चितवन र पूर्वी नवलपरासीलाई जोड्ने नारायणी नदीमाथि बन्न लागेको सिग्नेचर पुलको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। यो पुलले पश्चिम नेपाललाई पूर्वी नेपाल तथा काठमाडौँसँगै जोड्ने काम गर्छ। यो नेपालकै पहिलो सिग्नेचर पुल बताइएको छ। 2038 सालमा बनेको पुल पुरानो र साँगुरो भएको कारण नयाँ पुल बनाउन लागिएको हो। सौन्दर्यकरणसहितको डिजाइन भएकोले पनि आकर्षक पुल बन्ने बताइएको छ। पुल बनेपछि यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकाससँग जोडिएको प्रधानमन्त्री दाहालको भनाइ छ। आधुनिक पनि भरपर्दो पनि ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सरकै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ। 420 मिटर लामो पुलमा चारवटा पिलर रहनेछ। दुई लेनको यो पुलमा पनि दुई साइडमा फुटपाथ छ। नारायणीमा बन्न लागेको केबल स्टे एक्स्ट्रा डोज्ड ब्रिज नमुनाको पुल बनाउन लागेको सडक विभाग पुल महाशाखाले जनाएको छ। नारायणी नदीमा जलसँग सम्बन्धित पर्यटकीय गतिविधि गर्नका लागि पुलको डिजाइन नै तलको भाग फराकिलो बनाइएको छ। यही सिग्नेचर ब्रिज यो जीर्ण भयो, पुरानो भयो, लगभग 42 वर्ष भइसक्यो यो ब्रिज। यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ। चितवनवासी, नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर माननीय मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो। तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा, बजेटका कुरा, ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्याससम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ। पुल निर्माणको जिम्मा तुदी कन्स्ट्रक्सनले पाएको छ। 2080 जेठ 11 गते नै सम्झौता भएको हो। सन् 2023 जुन 2 तुदी कन्स्ट्रक्सन प्रालीले 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको छ। मूल्य अभिवृद्धि कर सहित रु 1,68,76,23,354 ठेक्का सम्झौता भएको हो। यसको डिजाइन गर्दा भविष्यमा नारायणी नदीमा जल यातायात 3,000 टन क्षमताको पानी जहाजसम्म सञ्चालन हुन सक्ने गरी डिजाइन गरिएको छ। पुल डबल लेन केबल स्टेट सिमेट्रिक ब्रिज हुने तथा यसमा 2 पाइलनहरू रहनेछन्। यस पुलको निर्माण पश्चात यस क्षेत्रको स्थानीय आवागमनलाई सम्बोधन गर्नुका साथै समग्र सडकको दक्षतामा समेत वृद्धि गर्नेछ। यात्रा समयको बचत हुने, पुल आसपास आर्थिक गतिविधि बढ्ने तथा यस क्षेत्रको पर्यटकीय विकासमा यस आधुनिक सिग्नेचर पुलले थप योगदान दिने आश्वस्त पार्न चाहन्छु। पुलको डिजाइन अन्तिम चरणमा पुगेको छ। 3,000 क्षमताको पानी जहाज नदीमा चल्न मिल्ने गरी पुल बनाइन लागिएको मन्त्रालयले जनाएको छ। डिजाइन स्वीकृत हुने बित्तिकै काम सुरु हुने बताइएको छ। पुल शिलान्यास भएको मितिले 3 निर्माण सम्पन्न हुनुपर्ने सम्झौतामा उल्लेख छ। सरकारले नारायणगढ बुटोल सडक र पुलचोक घोन्द्राङ सडक विस्तार सँगैले सवारी सञ्चालन सहज हुनेछ।